हेलो एभ्रिवान, फेरि पनि वेलकम ब्याक छ हजुरहरूलाई हाम्रो च्यानलमा। र आजको दिनमा चाहिँ हामी प्रमिसको बारेमा हेर्नेछौँ। र हिजो चाहिँ हामीले फेच एपिआई कसरी युज गर्ने त्यसको बारेमा हामीले बेसिक कुराहरू चाहिँ एक्सप्लोर गरेका थियौँ भने आज चाहिँ हामी प्रमिस भनेको के हो र त्यो बारेमा चाहिँ हामी थोरै बुझ्नेछौँ है। सो त्योभन्दा अगाडि चाहिँ लेट्स गो टु प्रमिस इन जेएस W3 स्कुलको डकुमेन्टेसनमा। थ्याङ्क यू मम्मी। वेलकम। बाबु ओके, W3 स्कुलको जाभास्क्रिप्टको प्रमिसेसको डकुमेन्टेसन हामी एक्सप्लोर गर्नेछौँ। यहाँबाट हजुरहरू हेर्दा पनि भयो र बेसिक कुराहरू चाहिँ म हजुरहरूलाई बुझाइदिन्छु पनि। सो प्रमिसेस जाभास्क्रिप्टमा भनेको के हो भन्दाखेरि सेम लाइक ह्युमन लाइफको प्रमिसेस है। जस्तै कि हामीले ह्युमन लाइफमा प्रमिस गर्छौँ नि त्यही कुराहरू। जस्तै कि कुनै एउटा कमिटमेन्ट भनौँ, जस्तै कि म यो गर्छु र प्रमिस गर्छु भन्छौँ नि त, हामीले एउटा कमिटमेन्ट गर्छौँ नि त। जस्तै कसैले मलाई आएर त होमवर्क गर्छस् गर्दैनस् भनेर भन्यो भने म प्रमिस होमवर्क गर्छु भन्यो भने मेरो एउटा त कमिटमेन्ट भयो होइन। अब प्रमिसमा दुईवटा रिजल्ट आउँछ। एउटा भनेको चाहिँ आइदर के भन्छ प्रमिस फेल हुन्छ, अर्को भनेको प्रमिस सक्सेस हुन्छ होइन। भनेको मैले होमवर्क गर्छु कि नै भन्ने कुरा चाहिँ यदि त्यो कुरा चाहिँ म गर्छु अथवा गर्दिनँ भन्ने कुरा हो नि त। सो यो चाहिँ कुरा चाहिँ हामी अब कोड गरेर पनि हेर्छौँ। एउटा चाहिँ मैले लेट ए भनेर चाहिँ एउटा बनाउँछु जसमा चाहिँ मैले न्यू प्रमिस गर्छु। र यहाँ चाहिँ हजुरले प्यारामिटर पढाउन सक्नुहुन्छ। अब के पढाउने भन्दाखेरि एउटा हुन्छ रिजल्ट है, यो भनेको चाहिँ हजुरको प्रमिस चाहिँ सक्सेस भयो। अर्को हुन्छ रिजेक्ट, हजुरको प्रमिस चाहिँ फेल भयो होइन। अब यहाँ चाहिँ हजुरले एरो सिन्ट्याक्स युज गरिदिनु होला। पढ्दैनौँ भरि छ मम्मी ठिक छ, नेभर माइन्ड द्याट है। ओके, रिजल्ट र रिजेक्ट भन्ने दुइटा हुन्छ होइन। त्यसपछि एउटा भनेको चाहिँ यो भनेको चाहिँ हाम्रो प्रमिस सक्सेस भयो, अर्को भनेको चाहिँ हाम्रो प्रमिस फेल भयो है। अब यसमा के गर्न सकिन्छ भन्दाखेरि हामीले जस्तै यसको त रिजल्ट हामीले थाहा छ नि त। सो लेट सम इक्वल्स टु 2 + 2 ठिक छ। सम इक्वल्स टु मैले 2 + 2 गरेर होइन। अब इफ मेरो सम चाहिँ इक्वल्स टु 4 है, मेरो यो सम 4 हो भने के हुन्छ त भन्दाखेरि यो चाहिँ मेरो रिजल्ट भयो नि त खासमा। ठिक छ, यहाँ चाहिँ मैले अब प्रमिस सक्सेस भनेर लेखिदिन्छु होइन। अब एल्स होइन, एल्स मेरो चाहिँ यो रिजेक्ट हुन्छ नि त कि त, रिजेक्टमा चाहिँ प्रमिस फेल भन्छ है। ठिक छ। सो यो केसमा हेर्ने हो भने चाहिँ मेरो सममा 2 + 2 त अलवेज 4 हुन्छ भनेको यो प्रमिस चाहिँ मेरो सक्सेस भयो नि त। यदि मैले यहाँनिर 2 + यहाँनिर 3 गरेको भए त यो प्रमिस फेल हुन्थ्यो नि त। सो यसलाई चाहिँ हामी एकचोटि console.log गरेर पनि हेर्छौँ। के गर्ने भन्दाखेरि यहाँनिर चाहिँ हामी सरी यहाँ चाहिँ अब मैले के गर्छु भन्दाखेरि यहाँ चाहिँ मैले अब देन मेथड युज गरिदिन्छु। र यहाँ चाहिँ मैले अब एउटा मेसेजलाई पास गर्छु, मेसेज। ठिक छ। र मेसेजमा चाहिँ यहाँ एरो सिन्ट्याक्स लेख्नुपर्ने हुन्छ। यहाँ चाहिँ मैले यहाँ चाहिँ ए हुन्छ, माथि हजुरले जुन भेरिएबल लेख्नुभयो त्यही भेरिएबल युज गर्नुपर्ने हुन्छ। र console.log र यहाँ चाहिँ म के गर्छु भन्दाखेरि console.logमा चाहिँ दिस इज रिजल्भ भनेर लेख्छु। र यहाँ चाहिँ मैले प्लस मेसेजलाई यहाँनिर प्रिन्ट गर्छु। अर्को भनेको डट क्याच हुन्छ, त्यही इरर आयो भने। र यहाँ चाहिँ मैले के गर्छु भन्दाखेरि डट क्याचमा पनि सिम्पल मैले चाहिँ यहाँनिर मेसेजलाई पठाउनु पर्ने हुन्छ, मेसेज। त्यसपछि इक्वल्स टु, त्यसपछि यहाँनिर चाहिँ मैले अब console.log दिस इज क्याच भनेर यहाँ चाहिँ मैले प्लस मेसेजलाई प्रिन्ट गरेँ। ठिक छ, यति कुराहरू लेखेको छु। सो हल्का इरर आइरहेको छ, नेभर माइन्ड, वी विल फिक्स दिस इरर। ओके, मैले इरर सल्भ गरिसकेको छु। जस्ट मेरो यहाँनिर सेमिकोलनको कमी थियो, सो मैले सेमिकोलन दिएर चाहिँ मेरो यहाँनिर इरर सल्भ भइसकेको छ। लेट्स सी, एकचोटि यसलाई रिलोड गर्छौँ। सो दिस इज क्याच प्रमिस फेल भनेर यहाँनिर मेरो console.logमा आइरहेको छ है। यो किन आयो भन्दाखेरि हाम्रो चाहिँ यो सममा चाहिँ 2 + 3 थियो, यसको चाहिँ यो 4 होइन नि त इक्वेल। सो मेरो प्रमिस चाहिँ फेल भयो, त्यही भएर चाहिँ यो रन भयो है। अब यदि मैले यहाँनिर 2 + 2 गरेको भए चाहिँ यो मेरो प्रमिस चाहिँ सक्सेस हुन्छ कि है। सो अब हजुरहरूले प्रमिसको चाहिँ बुझ्नुभयो होला, हल्का बेसिक कुरा भयो भने। सो प्रमिस भनेकै लाइक ह्युमनमा मान्छेले गर्ने प्रमिस जस्तै एउटा कमिटमेन्ट जस्तै हो। यसको रिजल्ट आइदर ट्रु आउँछ अथवा फल्स आउने, यो सक्सेस हुने अथवा फेल हुने कुरा भयो होइन। दिस इज एक्ज्याक्टली हाउ वी युज प्रमिस होइन। दे आर सिमिलर इन कलब्याक्स है।
कल ब्याक जस्तै सिमिलर हुन्छ। अब यसमा हामीले असिङ्क अवेटको पनि कन्सेप्ट चाहिँ बुझ्नुपर्ने हुन्छ। सबै कुराहरू क्लियर गरिदिउँ। अब हामी असिङ्क अवेटको हल्का बेसिक कन्सेप्ट पनि बुझौँ है। अब असिङ्क अवेट बुझ्नु अगाडि चाहिँ हजुरले सिङ्क्रोनस र असिङ्क्रोनस बुझ्नुपर्ने हुन्छ। सो सिङ्क्रोनस भनेको चाहिँ हजुरको टप टु बटम रन हुने भयो है। सपोज मैले लेट ए इज कस टु 1 गरेँ, लेट बी इज कस टु 1 गरेँ, ठिक छ। लेट सम इज कस टु 1 + 1 गरेँ। अब यहाँनिर मैले कन्सोल डट लगमा चाहिँ मैले सम प्रिन्ट गरेँ भने के हुन्छ त भन्दाखेरि यहाँनिर 2 भनेर आयो नि त यो होइन, यहाँ 2 भनेर आयो नि। यो भनेको त माथि टप टु बटम चाहिँ रन भइरहेको छ है। यो चाहिँ सिङ्क्रोनस भयो कि हाम्रो है। अब यसको लागि चाहिँ सिङ्क्रोनस भन्छ टप टु बटम होइन। बट त्यस्तो टास्क अब योभन्दा फरक टास्क है। यस्तो टास्क कि जसले चाहिँ केही टाइम पछि रिजल्ट रिटर्न गर्छ है। जस्तै अहिले त यसले डाइरेक्ट रिजल्ट रिटर्न गर्थ्यो नि त, तर यस्तो टास्क जसले चाहिँ कुनै टाइम फ्रेम पछि त्यसलाई रिजल्टलाई रिटर्न गर्ने कुराहरूलाई चाहिँ असिङ्क्रोनस भन्छ है। फर इक्जाम्पल मैले यही कुरामा लेट सम यहाँनिर मैले के गरेँ भन्दाखेरि लेट रिजल्ट भनेर एउटा बनाएर यहाँ चाहिँ मैले फेस मेथड युज गर्छु र फेस मेथडमा चाहिँ मैले युआरएल पठाउनु पऱ्यो। युआरएल चाहिँ म यहीँनिर जाभास्क्रिप्ट यो होल्ड यही कुरालाई चाहिँ पठाइदिन्छु। कुनलाई भन्दाखेरि मैले गाइडलाई चाहिँ होइन जेसन प्लेस होल्डरमा गएर यहाँ चाहिँ मैले यसको युजर्सवाला यो गेट मेथड यो डेटालाई चाहिँ मैले यहाँनिर फेच गर्छु, ठिक छ। अब यही कुरालाई चाहिँ मैले यहाँनिर कन्सोल डट लगमा चाहिँ मैले यहीँनिर रिजल्ट हाल्यो भने के हुन्छ त है त। मैले यो हिजो कुरो पनि भनेको थिएँ, यसले चाहिँ हामीलाई प्रमिस रिटर्न गर्छ भनेर। लेट्स सी होइन। अब लेट्स सी यहाँ के गर्छ, यसले चाहिँ यहाँनिर प्रमिस पेन्डिङ है। हिजो पनि यो कुरा चाहिँ आएको थियो है। हिजो चाहिँ मैले यो कुरा आउँदाखेरि प्रमिसको बारेमा भनेको थिएन, तर आज चाहिँ हामीले कुरा गर्छौँ होइन। सो हामीले फेस मेथड युज गरेछौँ यहाँनिर चाहिँ। अब यसले मैले हिजो पनि भनेको थिएँ प्रमिस रिटर्न गर्छ भनेर है। सो प्रमिस पेन्डिङ भनेर देखाइरहेको छ है। अब यो के हो त, इफ कसैले मलाई टास्क दियो अरे, मैले सुन्नु भने होइन, कसैले मलाई टास्क दियो अरे अनि म चाहिँ अहिले बिजी छु अरे है। सपोज म चाहिँ अहिले बिजी छु भने के भन्छु, म प्रमिस यो टास्क गरेर भएपछि तिमीलाई इन्फर्म गर्छु भन्छौँ नि त। हो त्यस्तै हो, यसले चाहिँ मलाई प्रमिस रिटर्न गर्यो। अब यहाँनिर प्रमिस पेन्डिङ भनेर छ, तर यहाँभित्र हेऱ्यो भने हामीले प्रमिस रिजल्टमा चाहिँ रेस्पोन्स हेर्न सक्छौँ होइन। सो यो चाहिँ हामीले हेर्न सक्छौँ। अब आई वान्ट टु वेट है, मलाई चाहिँ सपोज यो रिजल्ट चाहियो। इफ जबसम्म रिजल्ट आउँदैन मलाई चाहिँ यहीँ रोक्नु छ भने त्यसको लागि वी क्यान युज अवेट किवर्ड है। यहाँ फेसको अगाडि चाहिँ हामीले अवेट युज गर्न मिल्छ, तर युज गरेपछि चाहिँ इरर आउँछ है। हामीलाई यो इरर आउँछ है। किन इरर आउँछ भन्दाखेरि यसको लागि एउटा कन्डिसन हुन्छ। अवेट किवर्ड युज गर्नको लागि हामीले कुनै पनि पर्टिकुलर लाइनलाई अथवा भनौँ अवेट युज गर्नु छ भने चाहिँ त्यसलाई चाहिँ एउटा फङ्सनमा हाल्नुपर्छ, जुन फङ्सन चाहिँ हामीले एसिङ्क्रोनस हुनुपर्छ है त। भन्नुको अर्थ यदि मैले यहाँ माथि फङ्सन डेटा भनेर एउटा बनाएँ र यो डेटाभित्र चाहिँ मैले यो होल कोडलाई चाहिँ यहाँनिर मैले कन्ट्रोल यो गरेर यहाँनिर पेस्ट गरेर, ठिक छ। अब यहाँनिर चाहिँ मैले यो फङ्सनलाई चाहिँ असिङ्क्रोनस बनाउनु पर्ने हुन्छ। सो असिङ्क लेख्छु। सो यति भइसकेपछि इरर हराउँछ है, इरर हराउँछ है यति भइसकेपछि। अब यहाँ मुनि चाहिँ म के गर्छु भन्दाखेरि यहाँ मुनि चाहिँ मेरो यो जुन यो भयो नि हाम्रो यो कन्सोल डट लगलाई पनि म हटाइदिन्छु, ठिक छ। एकचोटि यहाँनिर चाहिँ म के गर्छु, कन्सोल डट लग। अब म चाहिँ यसलाई रिजल्ट यहाँनिर प्रिन्ट गरिदिन्छु, ठिक छ। यो रिजल्ट यहाँ प्रिन्ट गरिसकेपछि अब मैले यो डेटालाई चाहिँ मैले फङ्सनलाई चाहिँ कल गर्नुपर्ने हुन्छ। सो मैले यहाँनिर डेटा गरेर चाहिँ यहाँनिर सिम्पली कल गरिदिन्छु, ठिक छ। अब लेट्स सी है त, यो रेस्पोन्स आइसकेको छ। अगाडि चाहिँ हामीले के गरेको थियौँ भन्दाखेरि अवेट असिङ्क युज नगर्दा चाहिँ हामीलाई प्रमिस पेन्डिङ भनेर देखाइरहेको थियो। तर अहिले चाहिँ हामीले असिङ्क फङ्सन बनाइसकेर त्यसलाई चाहिँ फेसलाई चाहिँ अवेट गरिसकेपछि डाइरेक्ट हामीलाई चाहिँ रेस्पोन्स आइसकेको छ है। सो रेस्पोन्सलाई चाहिँ यो अलिकति राम्रो बनाउन यसलाई जेसनमा कन्भर्ट गरिदिउँ र अब चाहिँ यो जेसनमा यसले हामीलाई भ्यालु पठाउँछ है त। ओके, के भन्यो यसले एफ जेसन नेटिभ कोड ए यहाँनिर चाहिँ यस्तो दिनुपर्ने हुन्छ। ओके फाइन। अब चाहिँ प्रमिस पेन्डिङ भनेर फेरि यसले चाहिँ यहाँनिर पठाइसकेको छ है, ठिक छ। सो यो गर्दा पनि भयो हजुरले है, ठिक छ। ओके, यहाँनिर हजुरको डाइरेक्ट यो रेस्पोन्स पनि आइसकेको छ है। अब यहाँनिर एउटा कुरा हेरौँ है त। हामी एउटा कुरा चाहिँ के हेर्छौँ भन्दाखेरि मैले यो डेटालाई कल गरेँ, योभन्दा मुनि चाहिँ मैले सपोज कन्सोल डट लग हानेर समलाई प्रिन्ट गरेँ भने के हुन्छ त, पहिला कुन प्रिन्ट हुन्छ त, पहिला मेरो रिजल्ट प्रिन्ट हुन्छ कि पहिला मेरो सम प्रिन्ट हुन्छ है त। यदि हेर्ने हो भने चाहिँ पहिला सुरु चाहिँ सम प्रिन्ट हुन्छ। लेट्स सी है त, पहिला मेरो सम प्रिन्ट भयो, बल्ल चाहिँ मेरो रेस्पोन्स प्रिन्ट भइरहेको छ है, यो रिजल्ट प्रिन्ट भइरहेको छ है। किन भन्दाखेरि सुरुमा चाहिँ यो यसरी लाइन बाई लाइन गयो, यहाँनिर सम हेऱ्यो, त्यसपछि यहाँ हेर्दा यो फङ्सन आइरहेको छ, फङ्सन कल यहाँ भइरहेको छ, यहाँ फेरि हेर्दा त यसले अवेट गरिरहेको छ है। त्यही भएर चाहिँ पहिला सुरु यो सम प्रिन्ट हुन्छ, त्यसपछि यसले रिजल्ट निकाले चाहिँ यो चाहिँ प्रिन्ट हुन्छ, यो कन्सोल डट लगको चाहिँ यो कुरा चाहिँ प्रिन्ट हुन्छ है त। सो असिङ्क अवेटको कुरा पनि हजुरले बेसिक चाहिँ कन्सेप्ट बुझ्नुभयो होला।
सो प्रमिसेसहरू पनि हजुरले हल्का चाहिँ बुझ्नुभयो होला के हो भनेर कुरा चाहिँ होइन सो आजको लागि चाहिँ हामी यति नै गर्छौँ कभर अप है नेक्स्ट भिडियोमा चाहिँ हामी यदि हजुरहरूलाई प्रमिसको बारेमा थप बुझ्नु छ भने चाहिँ डु लेट मी इन द कमेन्ट सेक्सन प्रमिसको फुल म चाहिँ 1 घन्टाकै एक्सप्लेन गरेको नै भिडियो ल्याउँछु सो जस्ट मैले चाहिँ बेसिक मात्रै कभर अप गरिरहेको छु बिकज म चाहिँ अहिले रियाक्ट जेएस गर्दैछु नि त सो रियाक्ट जेएसकै सिरिजलाई कन्टिन्यू दिन चाहन्छु सो द्याट्स इट फर टुडे होप यु इन्जोय द भिडियो नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला थ्याङ्क यू फर वाचिङ है त